सेवारो नमस्ते यो ग्लोबल नेटवर्क युट्युब च्यानल हेर्नुहुने र माया गर्नुहुने सम्पूर्ण दर्शकहरूको माझमा म गङ्गा किमदाङ लिम्बू उपस्थित भएको छु। यो ग्लोबल नेटवर्क युट्युब च्यानल हेर्नुहुने माया गर्नुहुने दर्शकहरूलाई लाइक सेयर सब्सक्राइब र कमेन्ट पनि गरिदिनुहोला भनेर विनम्र अनुरोध गर्दछु। तपाईँहरूको कमेन्टले यो ग्लोबल नेटवर्क युट्युब च्यानललाई अगाडि बढाउने ठुलो ऊर्जा मिलिरहेको छ। यो ग्लोबल नेटवर्क युट्युब च्यानलको मेन अब्जेक्टिभ्स भनेको हिस्ट्रीलाई एक्सप्लोर गर्ने, कल्चरलाई प्रोटेक्ट गर्ने, प्रमोट गर्ने र सभ्यतालाई बचाउँ भन्ने हो। यो ग्लोबल नेटवर्क युट्युब च्यानल हेर्नुहुने माया गर्नुहुने संसारभरि छर्नुभएको दर्शकहरूले कमेन्ट र सल्लाह सुझाव दिइराख्नुभएको छ र यो ग्लोबल नेटवर्क युट्युब च्यानल हेर्नुहुने माया गर्नुहुने दर्शकहरूको कमेन्ट र सल्लाह सुझावले यो ग्लोबल नेटवर्क युट्युब च्यानललाई अगाडि बढाउने ठुलो ऊर्जा मिलिरहेको छ। हाम्रो प्रोग्रामलाई सम्पूर्ण दर्शकहरूले हेर्नु चाहनुहुन्छ भने लिङ्कको तल बेल आइकन छ, बेल आइकनलाई क्लिक गरिदिनुहोला र हामीले जतिखेर पनि हामीले प्रोग्राम र भिडियो पोस्ट गर्छौँ तपाईँहरूले नोटिफिकेसन पाउनुहुनेछ र हाम्रो प्रोग्रामलाई तुरुन्तै हेर्नु सक्नुहुनेछ। यो हाम्रो ग्लोबल नेटवर्क युट्युब च्यानललाई लाइक सेयर सब्सक्राइब र कमेन्ट पनि गरिदिनुहोला भनेर विनम्र अनुरोध गर्दछु। यो ग्लोबल नेटवर्क युट्युब च्यानललाई चाहिँ अगाडि बढाउनुको लागि प्रोफेसर अर्जुन नुगो र बाकृष्ण मावाङज्यूले चाहिँ सहयोग गर्दै हुनुहुन्छ। उहाँलाई धेरै धेरै धन्यवाद यो ग्लोबल नेटवर्क युट्युब च्यानलको तर्फबाट। र आज चाहिँ हाम्रो आज चाहिँ हाम्रो गेस्ट हुनुहुन्छ प्रेजेन्टर पूर्व गभर्नर डाक्टर गोविन्द तुम्बाहाङ ज्यू, उहाँलाई स्वागत गर्दछौँ। र गोविन्द तुम्बाहाङ दाई, स्वागत छ हाम्रो यो ग्लोबल नेटवर्क युट्युब च्यानलमा। हाम्रो गङ्गा ज्यूले भनिसक्नु भएको छ आज हाम्रो गेस्ट हुनुहुन्छ अथवा आजको हाम्रो चाहिँ प्रेजेन्टर हुनुहुन्छ एक्स गभर्नर प्रोफेसर डाक्टर गोविन्द तुम्बाहाङ। उहाँ चाहिँ के लिम्बू जातिको पहिचान सङ्कटमा परेको हो त भनेर हामीले एउटा लिम्बूहरूलाई एउटा केसको रूपमा हामीले लिएको छौँ। योभन्दा अघिल्लो हप्तामा मैले हाम्रा तुतु अमृत योञ्जन साथीहरूको प्रोग्राममा सिन्जालीज्यूको प्रेजेन्टेसनमा पनि हाम्रो मगर कम्युनिटीहरूमा पनि त्यस्तै खालको एउटा सोसल कल्चरल एउटा टेन्सन भएको कुरा मैले बुझ्न पाएँ। मलाई धेरै धेरै खुसी लाग्यो, खुसी इन द सेन्स कि हामी याथुङहरू मात्रै यस्तो स्थितिमा रहेनछौँ, अरू अरू हाम्रा इन्डिजिनस कम्युनिटीका हाम्रो दाइभाइहरू दिदीबहिनीहरू पनि त्यही स्थितिमा हामी रहेछौँ। र यो ग्लोबल नेटवर्क चाहिँ यो कुराहरूलाई कसरी एड्रेस गर्ने, एड्रेस गर्दा पनि विभिन्न खालको स्ट्राटेजी हुन्छन् त्यसमा चाहिँ तपाईँ हामी यसको चाहिँ अब एक किसिमको लागि चाहिँ एउटा रियालिटी अथवा रियालिटिजहरू चाहिँ कन्स्ट्रक्ट गरेर कसरी हाम्रो आउने फ्युचर सन्ततिहरूलाई चाहिँ हामीले ओरिएन्टेसन गर्दै जाने र अहिलेको हाम्रो प्रेजेन्ट कम्युनिटिजहरूलाई चाहिँ हामीले सेपिङ गर्दै जाने भन्ने सब्जेक्ट म्याटरहरूमा हामी डिस्कस गर्दै जानेछौँ। र यसमा आजको मोडरेटर चाहिँ म डक्टर मारवाङ लिम्बू, मैले अघि बताइसकेँ। आजको चाहिँ हाम्रो कमेन्टेटर, यो शब्द चाहिँ हाम्रो प्रोफेसर अर्जुन नुगोज्यू र बालकृष्ण मावाङज्यूले मन पराउनु भएको थिएन, हामीले रिक्याप भनेर भनेको थियौँ। त रिक्यापलाई मैले रिक्यापर भनेको चाहिँ त्यो शब्द नहुँदो रहेछ, अब अर्कोचोटिदेखि यही स्पेसबाट चाहिँ त्यसलाई नयाँ शब्द बनाएर रिक्यापर राखौँला इफ कमेन्टेटर डजन लुक गुड होइन। अनि यो हाम्रो प्रोग्रामहरू, यो प्रोग्राम अब ग्लोबल नेटवर्कले कसो के गर्दै जाने भन्ने कुरामा हाम्रो प्रोफेसर मन्जलावतीज्यूले पनि बताइसक्नु भएको छ। अरू अरू धेरै प्राज्ञहरूबाट पनि कमेन्ट्सहरू सुझावहरू आइसकेको छन् होइन, त्यसले गर्दाखेरि तपाईँ हामीले यसलाई मोर रिसर्च बेस्ड र स्पेसली हाम्रो लोकल रिजनल र ग्लोबल कन्टेक्स्टमा हाम्रो
इन्डिजिनस र माइनोरिटी ग्रुपहरूलाई कसरी चाहिँ सेपिङ रिसेपिङ गर्दै जानुपर्छ भन्ने कुरामा हामी धेरै केन्द्रित भएर हामी अघि लाग्नेछौँ। र आजको हाम्रो प्रेजेन्टर हाम्रो गभर्नर डक्टर प्रोफेसर गोविन्द बहादुर तुम्बाङज्यूलाई उहाँको प्रेजेन्टेसन सुरु गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। सेवारो ल सेवारो सेवा सबैजनालाई सेवा। अहिले मेरो कुरा त सुन्दै हुनुहुन्छ मजाले एकदम राम्ररी हजुर मजाले एकदम राम्ररी। ल यहाँ अब लो यो कार्यक्रम सञ्चालक डाक्टर मारुवाङ खङ्गहाङ जी अनि यहाँ उपस्थित हुनुभएका विद्वान मित्रहरू हाम्रा प्रोफेसर डाक्टर महेन्द्र लाउती, हाम्रो बालकृष्ण माबुवाङ, अर्जुन नुगो अनि हाम्रो एउटा मित्र अमृत योञ्जनजी लगायत अरू मित्रहरू, मलाई तपाईँहरूले आज आफूलाई लागेका कुरा भन्ने अवसर प्रदान गर्नुभएकोमा पहिला म यहाँहरूलाई धन्यवाद दिउँ। पहिला कुरा आजको जुन यो मोडल छ यो पुरा तयारीका साथ कार्यपत्र प्रस्तुत गर्ने हिसाबले मैले यो तयार गरेको होइन। मैले त अहिले के अरे एउटा मेरो दिमागमा एउटा समस्या आयो, अब हाम्रो जनगणना हुँदैछ अब कति 2078 सालमा हो क्या, त्यसको प्रश्नावली पनि मैले देखेँ। त्यसमा अब हाम्रो साथीहरू हाम्रो समुदायको मित्रहरूबाट विभिन्न प्रकारका कुराहरू आइराखेको मैले सुनिराखेको छु। तीमध्ये के छन् त भने जातको नाममा याक्थुङ लेख्ने, भाषाको नाममा याक्थुङ लेख्ने अनि धर्मको नाममा चाहिँ यो युम्मा साम्यो लेख्ने भनेर उयो भनिराखेका छन्। अर्कोले अर्कै पनि भनिराखेका छन् र हुँदाहुँदा के पनि भइराखेको छ भने कतिपय पक्षबाट होइन युम्मा साम्यो किन हो थेवा साम्यो लेख्नुपर्छ भन्ने पनि एक दुईवटा फेसबुकमा मैले देखेँ। अनि कतिपयले हामी लिम्बू किराती पनि होइन भन्ने कुराहरू पनि अहिले आइराखेका छन्। अब यस्तो परिस्थितिमा चाहिँ एउटा लिम्बू समुदायमा एउटा अन्यलको वातावरण सृजना हुन्छ कि या त यो लिम्बू भन्ने जुन शब्द यसले यो नै सङ्कटमा पर्यो कि यसले अब लिम्बूहरू सबैलाई समेट्न सकेन कि के भयो त यो बारेमा यहाँहरूको सम्मुख यी कुराहरू राखौँ यो छलफलको विषय बनोस् भन्ने मेरो अभिप्राय हो। र तपाईँहरूलाई म प्रष्ट रूपमा बताउँदा म यी विषयहरूको विशेषज्ञ म आफूलाई मान्दिनँ र म यस विषयमा अध्ययन गर्न मेरो अध्ययन त्यति गहिरो पनि छैन। र त्यसैले अब मैले मेरो मनको कुरा जे छ त्यो म प्रस्तुत गर्न चाहन्छु। अब यो समय सीमामा अब पहिला मास्टर भएर जागिर पनि खाएको हुनाले यो बोल्दा कतै थाहा हुँदैन समय बितेको, यो चाहिँ समय ठ्याक्क भएपछि चाहिँ यो मोडरेटरज्यूले चाहिँ यसो इसारा गर्नु म त्यही नै बन्द गरिदिन्छु। ल अब मेरो कुरा म सुरु गर्छु। हाम्रो लिम्बूहरूलाई अहिले विभिन्न रूपले
हामी आफ्नो पहिचान दिन्छौँ, हामी लिम्बू पनि भन्छौँ, याकथुङ्ब पनि भन्छौँ र सुब्बा पनि भन्छौँ। अब धेरै जसो अब हामीहरू पहिला पढ्दाखेरि त हामी सबैले लिम्बू लेख्थ्यौँ, लिम्बू लेख्थ्यौँ, बाउबाजेहरूले पनि सुब्बा फलाना लिम्बू लेखेकै लेख्नुहुन्थ्यो उहाँहरूले, त्यतिसम्म थाहा छ आफ्नो। अनि पछि आएर चाहिँ के अरे बिस्तारै हामीहरू दस कक्षा पुग्ने बेलामा अनि थर लेख्ने कुराहरू आयो, त्यो लिम्बूको उसमा थर लेख्ने सुब्बा लेख्ने चलन त्यसदेखि आयो, अनि नत्र व्यापक रूपमा लिम्बू लेख्ने चलन थियो त्यतिखेर। याकथुङ्बा त मैले एमएसम्म पढ्दै लिम्बूको त एक दुईजना, एउटा भवानी याकथुङ्बा भन्ने माथि युनिभर्सिटीमा पढ्दा मभन्दा एक वर्ष सिनियर मान्छेले लेख्नुहुन्थ्यो हो, एउटा सुनेको मन्जुल कुमार याकथुङ्बा, दुईजनाले याकथुङ्बा अनि जीवी याकथुङ्बा भन्ने सुनेको थिएँ, र बाँकी याकथुङ्बामा त्यति ठुलो जेन्जोकेरे ऊ देखिएको थिएन र लिम्बू नै चलनमा भयो। तर अब त्यसो भन्दाखेरि कुरा के त भन्दा, अब यो लिम्बू चाहिँ के हो त, यो लिम्बू शब्द हो कि होइन त, यो लिम्बू के हो त खासमा भन्दा, अब इमान सिंह चेन्जोङले चाहिँ अर्थ लगाउनु भएको छ यो चाहिँ लिम्बू शब्द हो नि हौ, कसरी लिम्बू शब्द होइन, ली भनेको चाहिँ धनु हो, आबु भनेको हान्नु, बाण भनेको ठान, धनु हानेर जितेको ठाउँ त्यो लिम्बुवान भो, ली आबु लिम्बु भो, धनुधारी भनेको हो, त्यसैले यो चाहिँ लिम्बू शब्द हो भन्ने उहाँको भनाइ छ। तर अब त्यसमा विदेशी अनि कोही कोही मान्छेहरू के भन्छन् भन्दाखेरि, होइन हाम्रोमा लिम्बा भन्ने ठाउँ छ चौबिसेतिर, चौबिसे र पान्थरको बिचमा, त्यसैबाट लिम्बू भएको भन्नेहरू पनि यस्ता उता देखिन्छ। तर जे होस् अब इमान सिंह चेम्जोङको कुरामा भाषा वैज्ञानिकहरू, स्वदेशी भाषा वैज्ञानिक र विदेशी भाषा वैज्ञानिकहरू त्यति मान्दैनन् उनीहरू चाहिँ, किनभने अब लिम्बूहरूले आपस्तमा कुरा गर्दाखेरि उनीहरूले के भन्छन् त भन्दा, अनि याकथुङ्बा सासी भन्छन्, अनि लिम्बुसी भन्दैनन् उनीहरू है, अनि क्षेत्री बाहुनसँग कुरा गर्दाखेरि चाहिँ हामी लिम्बूहरू भन्छन्। त्यस कारणले पनि जे अनि फेरि हाम्रो जातीय संस्था किराँत याकथुङ चुम्लुङले पनि किराँत लिम्बू लेखेको छैन, उनले किराँती याकथुङ चुम्लुङ लेखेको छ। त्यस कारणले गर्दाखेरि यो याकथुङ चाहिँ हाम्रो जेन्जो के अरे लिम्बू शब्द रहेछ भन्ने कुरा अनुमान गर्न सकिन्छ। र यही कुरा तपाईँको जेन्जो के अरे अगाडिका भाषा वैज्ञानिकहरू, यो चाहिँ वाइड्रेटदेखि लिएर भ्यान्ड्रिमदेखि लिएर ऊदेखि त्योभन्दा अगाडिकाहरूले पनि यो कुराहरूलाई मान्दै आएका छन्। यो त्यस कारणले यो याकथुङ्बा नै के अरे हाम्रो हो, हाम्रो जुन जो के अरे लिम्बूहरूको शब्द हो भन्ने कुरा पनि छ। र प्लस अनि लिम्बू भन्ने त्यस्तो जुन के अरे क्लस्टर भएको, त्यस्तो साउन्ड क्लस्टर, फोनोलोजिकल क्लस्टर भएको पाइँदैन भन्ने पनि छ। हुन त एउटा शब्द त पाइएको छ, हौ लिम्बा एन्से ए ग्या हो पनि भन्छन्, मिठाई किन्न जा भन्दा त लिम्बा त भन्छन्, तर त्योदेखि बाहेक अरू त्यस किसिमका
साउन्ड क्लस्टर चाहिँ भेटिँदैन भन्ने कुरा पनि छ. तर जे होस् अब हामीलाई लिम्बू भनेर नै चाहिँ जो के देखिन्छन् त भने संसारभरिले चिन्ने कुरा छ. हामी उहाँ चाहिँ के अरे 1811 होला कर्क प्याट्रिकले लेखेको चाहिँ एन एकाउन्ट अफ के अरे द किङडम हो कि यस्तै के किताबमा पनि उसले लिम्बू नै लेखेको छ. त्यसदेखि आएका चाहिँ जो के अरे यो अरू विद्वानहरू ब्राइन हर्सनदेखि लिएर जुन यता कर्नोदेखि लिएर होइन सेफरदेखि लिएर यी सारा विदेशी विद्वानहरूले पनि हाम्रो जुन जो के अरेमा चाहिँ लिम्बू नै लेखेर त्यता छ. त्यति मात्रै नभएर अब हामी त आर्मी हुँदी पनि जागिर खाने त्यसैले ब्रिटिस आर्मी इन्डियन आर्मी नेपाल आर्मी यो सबैमा चाहिँ जो के अरे हाम्रो मान्छेहरूले के गरेको छन् त भन्दा लिम्बू नै नाम थर जात लेखाएका छन् र लिम्बू भनेर नै प्रसिद्ध भइराखेका छन्. हाम्रा रामबहादुर लिम्बू भन्छ चाहिँ जो भिसी तकमा पाउने के भन्ने यिनीहरूले उता विदेशमा पनि त्यसरी नै नाम कमाएका छन् र यही रूपमा आएको छ. र यो लिम्बू भन्ने यसरी तपाईँको भाषाशास्त्रीको नजरमा सैनिकको नजरमा यहाँ भएका उसको र त्यति मात्रै नभएर अब के भयो त भन्दा यो पहिला राणाहरूको समयमा पनि पूर्व के अरे पल्लो किराँत लिम्बुवान भनेर नै चिनिन्थ्यो लिम्बू बढाई. अनि हाम्रै लिम्बूका माओवादी साथीहरूले पनि आत्मनिर्णय सहितको स्वायत्त लिम्बुवान राज्य भनेर पनि उहाँहरू लड्नुभयो. अहिले चाहिँ जो के अरे त्यो त्यसदेखि पछाडि वीर नेम्बाङको नेतृत्वमा पनि अब लिम्बुवानकै माग गरेर चाहिँ जो के अरे त्यो राजनीति अघि बढ्यो. हुँदाहुँदा कुमार लिङ्गदेनकोले पनि उसमा अगाडि बढेको छ. भनिसकेपछि अब यो लिम्बुवान भन्ने लिम्बू भन्ने हाम्रो जुन जो के अरे शब्द होस् या नहोस् अब के भइसक्यो त भने यो एउटा ठुलो जुन जो के अरे यो हामीलाई चिनाउने हाम्रो पहिचानको शब्द भइसक्यो जस्तो मलाई लाग्छ. र कहिले कहिले के हुँदो रहेछ भन्नुहुन्छ भने मान्छेलाई खिसी गर्नको निम्ति जुन जो के अरे शब्द प्रयोग गरेर गरिँदो रहेछ तर त्यही चाहिँ उसले एउटा गौरवको रूपमा त्यो पहिचान स्वीकार मैले कसरी विचार गरेँ भने यो हाम्रो अहिलेका मधेसी मित्रहरूलाई वास्तवमा मधेसी भनेर काठमाडौँमा हेपेर भनेको मनुमको मर्सिया ख मधेसे भन्थे. अब उनीहरू के भन्न थाले अगाडि आए भने गर्व साथ कहो हम मधेसी है भन्छ भन्न थालो र मधेसी जुन जो के अरे पहिचानको रूपमा. त्यस कारणले अब जुन जो के अरे हामी त्यता छौँ अनि सुपर भन्ने त वास्तवमा एउटा के भयो टाइटल भयो. यो चाहिँ गाउँका जुन जो के अरे अलिकति शक्तिशाली मान्छेलाई आफ्नो पक्षमा लिनको निम्ति तत्कालीन शासकहरूले केही सुविधा सहित दिएको पदवी हो. त्यसलाई अहिले जातको रूपमा प्रयोग गरेर आएको बुझिन्छ. लिम्बू जति सुब्बा भए उता रा अरू खम्बु जति राई भए क्या र याखा जति अब देवान भए यस्तै कुराहरू आए. त्यस कारणले अब अहिले चाहिँ जो कुरा के आइराखेको छ भने अब हामीले लिम्बू लेख्नु हुँदैन अब याक्थुङ लेख्नुपर्छ लिम्बूको ठाउँमा जात भाषा याक्थुङ लेख्नुपर्छ लिम्बू लेख्नु हुँदैन भनेर भन्दा के बिग्रो त हाम्रो भन्ने कुरा आउँदाखेरि मलाई के लाग्छ त भन्दाखेरि हामीले त्यसो गर्दा हामीले कैयौँ वर्ष लगाएर बनाएको चेन्जुक्रे जुन हाम्रो एउटा पहिचान हो त्यो पहिचान अब के भयो त
अब त्यो लिम्बूको सट्टा याक्थुम लेख्दा र लिम्बू लेख्दै नलेख्दाखेरि अब त्यो याक्थुम भन्नेलाई इस्टाब्लिस गराउनु त अरू कैयौँ वर्ष हामीले पर्खिनु पर्यो। कमसे कम यो मेरो के अरे जीवनमा त त्यो इस्टाब्लिस नहोला संसारभरि ऊभरि, अनि त्यो समस्या पर्ला भन्ने लाग्छ। अनि अर्को कुरा, सबै कुरामा चाहिँ जो के अरे ट्रान्सलेट गर्न पनि गाह्रो पर्ला नि त। जस्तो चाहिँ जो के अरे लिम्बूलाई हामीले याक्थुम लेख्यौँ ठिकै होला, अनि के भन्नु अब सूर्यलाल रहेछ भनेदेखि नाम कोहेला भन्नु पर्यो अब त्यसलाई, अनि चन्द्रवीर चन्द्रलाल रहेछ भने त्यो नाम फेर्नु पर्यो त्यसलाई, अनि के भन्नु लाभा केदुम्बा भन्नु कि न के के भनेर त्यो अब, अनि यी सारा सबै नै अब फिर नाम फेर्ने क्याम्पेनमा लाग्नु त हामी, अनि फेरौँला पनि ल भइगयो ऊ, तर त्यसको रूपमा अब म त मेरो नाम त गोविन्द हो, अब गोविन्द त लिम्बू नाम होइन है, अब यसलाई फेर अहिले म 62 वर्ष पुगेँ, अब 62 वर्ष पुगेको मान्छे पुगुन्जेल म गोविन्दको नामले चिनिए, अब अर्कै नाम राख्दाखेरि त म त फेरि मलाई त कसैले नचिन्ने भए त हौ, यो जन्म त मेरो त त्यत्तिकै त्यस पछाडिको त त्यत्तिकै खत्तम हुने भयो भन्छु म। त्यस कारणले कि हामीले के गर्नु पर्यो, यहाँ नेपालीहरूले जुन जो बौद्ध लाउने बित्तिकै त्यो कोसिस पनि गरेर हेरे, अनि ल यो राजमार्गलाई लोकमार्ग लेख भन्ने अबदेखि, यो राजा नामको किन गर्ने, किन राजमार्ग गर्ने लोकमार्ग भन्ने, अनि धेरैको मान्छे जुन जो के अरे नाम रहेछ राजकुमार, अब ती राजकुमारको ल सबै फेर लोककुमार तिमीहरूले पनि नाम भनेपछि अब त्यसको नागरिकता त दुनियाँ उ गर्नलाई चाहिँ जो के अरे फेरि त्यो तिनजेल उनीहरूले राजकुमारको रूपमा आफ्नो पहिचान कमाइसकेको त्यो समस्या देखा परेपछि त्यो च्याप्टर क्लोज भएको म देख्छु। अब यसरी भइसकेपछि अब के छ त भन्नुहुन्छ भनेदेखि, त्यसैले मेरो चाहिँ जो के अरे कुरा के हो भने त्यो हाम्रो जुन लिम्बू पहिचान हो त्यो लिम्बू लिम्बू जाति हो त्यो लिम्बू सँगसँगै कि याक्थुम पनि राख्नुपर्छ दुइटै। त्यसो गर्दा भाषा भनेको के हो भने भाषा न अर्थ दुइटैलाई चाहिँ जो के अरे मार्केटमा लिएदेखि लगेपछि कम्पिटिसन हुँदाखेरि जुनको चलन प्रचलन बढेर जान्छ त्यो स्थापित हुन्छ पछि, हो त्यसरी भयो भने होला, नभए हामीले लिम्बूलाई चाहिँ जो के अरे पुरा हटाएर याक्थुम मात्रै पार्यौँ भनेदेखि चाहिँ हामी आफूले त जानौँला लि हाम्रो जुन जो के अरे यो लिम्बू जतिले याक्थुम्बा जतिले चाहिँ हामीले त बुझौँला कुरा, तर बाहिर पनि त हामी हाम्रो समाज छ हाम्रो जगत छ हाम्रो दुनियाँ त्यस ठाउँमा चाहिँ हाम्रो ऊ घर छ, र त्यही भने भाषाको कुरा पनि त्यही हो, त्यो कुरा मैले यहाँहरूलाई बताउन चाहेँ। अनि अर्को कुरा के हो भने अब प्रमुख कुरा यो धर्मको कुरा आएको छ, र अर्को कुरा चाहिँ जो के अरे किराती हामी किराती होइनौँ भन्ने कन्सेप्टको कुरा छ। यसमा मैले यहाँलाई सुनाउन खोजेको कुरा चाहिँ के हो भने पहिला कुरा हामी कोही कोहीको बानी हुन्छ नयाँ कुरा भनिदिने भनिदिने अनि त्यसबाट चाहिँ के होला कि भन्ने पनि कतिपयहरूको हुन्छ। यो भाषाविदहरूमा पनि म देख्छु क्या धेरै भाषा पत्ता लगाउने नाममा यत्रो उसलाई पनि आ यो बेग्लै रहेछ यी भन्छ नमिल्ने नमिल्ने भेला गर्छ अनि भनिदिन्छ भाषा बेग्लै भन्छ। अब त्यस्तो पो हो कि भन्ने पनि लाग्छ, नभए ओ म चाहिँ जो के अरे हाम्रो के छ भन्दाखेरि लिम्बूमा अहिलेसम्म चाहिँ जो के अरे स्थापित मान्छे भनेको इमान सिंह चेम्जो,
र उहाँले गर्नु भएको कामलाई हामी हेरौँ. उहाँ के भन्नुहुन्छ? उहाँ भन्नुहुन्छ कि जेन जोकेर यो हामीहरू पहिला किराती थियौँ, हाम्रो जेन जोकेर हामी भूमध्य सागर एरियामा जेन जोकेर हामी बस्ने हो, हामीलाई जेन जोकेर मोबाइल मोबाइल भाषामा चाहिँ हाम्रो यो यो किरात उनीहरूले अर्कै भन्थे अघि, त्यो भाषामा सहर निर्माण गर्ने, यस्तो घर निर्माण गर्ने सुनि बुझिन्थ्यो. त्यसैले त्यहाँका मान्छेले किरात भन्दै भन्दै पछि आफूलाई किरात भन्न थाले. अनि ती मान्छेहरूको चाहिँ चलन थियो त्यहाँ युद्ध गर्ने, युद्धमा सन्धि भएपछि ठुल्ठुला उहरू पर्खाल बनाएर के बनाएर र अनि त्यसपछि त्यो ठाउँ नै छोड्ने, नबस्ने. हुँदा हुँदै ती जातिहरू जेन जो के अरे आएर चाहिँ माथि हिम के अरे कोही इन्डियाको प्लेन भागतिर लागे, कोही जेन जो के अरे माथि हिमालय हिमालय आए, चिन आए, चिनबाट जेन जो के अरे चिनमा राज्य स्थापना गरे. त्यसपछि कोही जेन जो के अरे सिचुवानका मान्छेहरू नेपालमा जेन जो बसोबास गरे अहिलेको, अनि त्यो ठाउँमा चाहिँ आठ किराँतीहरू जेन जो के अरे त्यहाँ शासन गरे, अनि कोही चाहिँ त्यहाँबाट अगाडि बढे जेन जो के अरे आसाम हुँदै जेन जो के अरे बर्मा हुँदै गए, अनि फेरि फर्किएर आसाम हुँदै ती मान्छेहरू यो आठ किराँतीको ठाउँमा जेन जो के अरे आए, अनि त्यो आठ किराँती भवले शासन गरेको ठाउँमा तिनीहरूसँग जेन जो के अरे त्यहाँ मागेर बसोबास गरे. पछि तिनीहरूले चाहिँ के गरे, ठुलो जेन जो के तिनीहरूले चाहिँ शोषण दमन गरेको हुनाले तिनीहरूसँग जेन चाहिँ आम्बे पजोमामा चाहिँ के अरे सल्लाह गरेर तिनीहरूका विरुद्ध लडे. यसरी तिनीहरूलाई त्यो धनुले जितेको जितेपछि तिनीहरूले आफूलाई लिम्बू भन्न थाले, त्यो एरियालाई लिम्बुवान भनेर कह लिन थाल्यो. अब त्यो लिम्बुवान लिम्बू एरिया उनीहरूको भइसकेपछि अनि हाम्रा मुन्दुमहरू तिनीहरूले निर्माण गरे. त्यो मुन्दुमबाट नै अनि हामी जुन जो हिमाली क्षेत्रको माथि के अरे सगरमाथादेखि यो विभिन्न के अरे ऊ त्यो ठाउँबाट मुन्दुमको उत्पत्ति हुँदै आउँदै आउँदै बरा क्षेत्र कहाँ कहाँसम्म जुन जो के अरे मुन्दुम यसरी ऊ भएको हो भन्ने कुरा इमान सिंह चेम्जोङको कुराहरूबाट हामी पाउँछौँ. त्यस्तै अब अर्को इमान सिंह चेम्जोङबाट त्यो कोही मान्छे जेन जो के अरे हिमालय हिमाल जेन जो के अरे भएर बसोबास गरेको, अनि जेन जो के अरे कोही मान्छे जेन जो के अरे यता काशीतिरबाट आएको है, अनि चिनबाट झरेकालाई यता माथिबाट झरेकालाई लासा गोत्र, तलबाट आएकोलाई काशी गोत्र, यता तीबाट उब्जेकालाई भुइँ कुटुवा, विभिन्न खाले लिम्बू के अरे किराँती भए. अनि कोही किराँतीहरू मध्ये जेन जो के अरे एलम्बर गएर के अरे उपत्यकाभित्र विजय हासिल गरे, त्यसदेखि पछाडि किराँतीहरूले 32 पुस्ता शासन गरे. त्यो बेला जेन जो के अरे के भयो त पुरा जेन जो महाभारतका जेन जो के अरे ऊ अर्जुन पनि जेन जो के अरे त्यहाँ आएको कथा छ. के यस्तो खालको गौरवशाली जेन जो के अरे इतिहास किराँतहरूको छ, र उनीहरूले नै पनि भनेका छन् जेन जो यी किराँतीहरू त्यो हिमालय एरियामा पहाड एरियामा पुरा के त उसमा के भन्छ हौ अथर्व वेद लेख्दाको टाइममा उसका के अरे अरू वेदहरू लेख्दाको समयमा त्यहाँ थिए भन्ने कुराहरू तिनीहरूले बताउँछन्। यो किराँतहरूको यस्तो गौरवशाली इतिहास छ. अनि त्यो 32 पुस्ता शासन गर्ने जेन जो किराँतका जेन जो हामी सन्तानहरू के भयौँ त भन्दाखेरि यी यसरी छरिएर हामी लिम्बुवान ऊ भयौँ. अब जेन जो के अरे यस कुराको पुष्टि केबाट पनि हुन्छ त भन्दाखेरि भाषा वैज्ञानिकहरूले यी विभिन्न जेन जो अहिले जो आफूलाई किराँती भनेर भन्थे तिनीहरूको जेन जो के अरे भाषालाई ऐतिहासिक तुलनात्मक सिद्धान्तको आधारमा ती भाषाहरूलाई जेन जो के अरे तुलना गरेर तिनीहरू कति मिल्छन् के मिल्छन् त्यो हेर्दाखेरि के देखिन्छ भने यी किराँती भाषाको बेहोरा
किराती भाषा को जो विशेषता तो ठैक्क मिलेर आउँछ र तिनीहरूलाई चाहिँ किराती परिवार को भाषा भित्र पनि लिइन्छ। हेर्नुस् अब त्यति मात्र होइन के हो त भन्दाखेरि हाम्रो व्यवहारिक हाम्रो दिन प्रतिदिन को कुरामा पनि हामीहरू त त्यसको नजिक छौँ। हामीले राईसँग बकाइदा बिहे गर्छौँ। अहिले जो राई भनिएका छन् राई क्लस्टर भित्र जो जति पनि हुनुहुन्छ त उहाँहरू जुन त्यो के अरे सँग हाम्रो माझी बिहे हुन्छ अघि हामी हो तर अब उहाँहरूले पनि अब नयाँ अब चाहिँ सृष्टि गर्नुभएको छ उहाँहरूले नयाँ मान्छे नयाँ जातिहरू के अरे लाई पनि राईभित्र राख्नुभएको छ। उहाँहरूको जुन जो के अरे भाषा यो चाहिँ टिबेटो बर्मन भाषा होइन त्यति चाहिँ मलाई थाहा छ। जुन जो के अरे यो नुवाकोटका जुन जो के अरे हाम्रा देव देवासुर कि के अरे देवदास कि के जातिहरू पनि राई हुन् भनेर त्यो चाहिँ त्यो बारेमा चाहिँ म भन्न सक्दिनँ। नभए अन्त याखा अघि अनि राई भनिएकाहरू र लिम्बू यो हामी त जुन जो के अरे ए बाबा हामी त त्यो ठाउँमा माघी बिहे गरेको हामी त जुन जो के अरे सबै चल्ने हाम्रो त त्यस कारणले के हो त भन्दाखेरि यो अनि यी सबैलाई बाँध्ने चाहिँ के थियो त भने किराँती हो। त्यस कारणले गर्दाखेरि हामीले अहिले आएर जसले किराँती हामी हौ भनिराखेका छ यो राई लिम्बू जुन जो के अरे ऊ याखा अनि आएर सुनवार पछिल्ला दिनमा आएर सुनवार यो चार जातिले जुन हामी किराँती हौ भनेर चाहिँ उनीहरूले भनेका छन् र यसले गर्दाखेरि त्यसलाई नमान्नु पनि हुँदैन किनभनेदेखि हाम्रो लिङ्ग्विस्टिक फिचर मिल्छ बाबा एन्थ्रोपोलोजिकल फिचर मिल्छ हाम्रो हाम्रो जुन जो के अरे दैनिक व्यवहार हाम्रो मिलिराखेको छ भने त्यस्तोलाई जुन जो के अरे होइन भन्नु चाहिँ खै त्यस्तो राम्रो नहोला कि त्यसले हामीलाई राम्रो नभन्ला कि भन्ने कुरा हो। अब चाहिँ त्यसदेखि पछाडि अब बिट मार्दै आउनुहोस् है गभर्नरजी हो बिट मार्दै सक्यो ल अब ल त्यसो भएदेखि दुई चार मिनट दिनुहोस् अब दुई चार मिनट छब्बिस मिनट भयो अब एक दुई मिनट ल त्यसैले अब हामीले जुन गर्दा के गर्नुपर्छ लास्टमा हाम्रो सबभन्दा माथि के हो त माथिल्लो नट किराँत हो किराँतदेखि तल आएपछि चाहिँ हाम्रो लिम्बू हो अनि लिम्बूको धर्म भनेको किराँत धर्म हो किराँत धर्मको दुईटा सम्प्रदाय भनेको सत्यहाङमा र के अरे युमा धर्म हो यही हो कुरा ल धन्यवाद ल नमस्कार सेवाहरू अनि यसले गर्दा सरी एउटा कुरा याकथुङ चुम्लुङ किराँत याकथुङ चुम्लुङले पनि यसमा ठुलो जेन्जो पसिना बगाएको छ यसले जेन्जो के गरेको भने दस वर्ष अगाडि के गरेको भने बडो मिहिनेत गरेर यो टुङ्ग्याएको र उहाँ हात्ती वन कि के वनमा जेन्जो के अरे चार चुल्ला जेन्जो के अरे गाडेर के गरेको छ त यो गरिराखेको छ। त्यसैले इतिहासलाई हामीले पछाडि फर्काउनु हुँदैन अगाडि लानुपर्छ केही गल्ती कमजोरी छ भने त्यसलाई सच्याएर अगाडि लानुपर्छ ल हाम्रो आजको गेस्ट प्रेजेन्टर पूर्व गभर्नर प्रोफेसर डाक्टर गोविन्द बहादुर तुम्बाङज्यूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र यस पछाडि हाम्रो चाहिँ अडियन्सबाट कम्तीमा दस बाह्रजनालाई तिन मिनटको दरले हामी बोल्ने एउटा अपर्च्युनिटी दिइराखेको छौँ र त्यसको लागि चाहिँ तपाईँहरूले आज प्रेजेन्ट भएको हाम्रो यहाँ कसैलाई पनि एड्रेस नगरिकन सिधै सब्जेक्ट म्याटरमा जम्प गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु र अनि चाहिँ तपाईँहरूको अब टाइम सुरु भयो हात उठाउनु होला र तपाईँहरू यो उसको लागि चाहिँ हाम्रो क्वेसनहरू तपाईँको कन्सर्नहरू तपाईँको थट्सहरू तपाईँको आइडियाहरू अब तपाईँको कुन खालका अलिकति पिक्चरहरू लिएर आउनुभएको छ विथ एभिडेन्स
र एक्जाम्पलहरू लिएर आफ्नो विचारहरू प्रस्तुत गरिदिनु होला। ल अब अडियन्सहरूको फ्लोर ओपन भयो, यो म्याक्सिमम 40 मिनटसम्म जानेछ। ल महेन्द्र लावती, डक्टर महेन्द्र लावतीजीको मैले देखिसकेँ। ल फर्स्टमा डक्टर महेन्द्र लावतीज्यू, प्लिज अनम्युट अनम्युट अनम्युट। मलाई नि अब हाम्रो गोविन्दजीले बोलेकोमा कुनै त्यो म कन्टेन्ट भन्दा पनि म चाहिँ खालि के भन्छु भने अब नेपालमा अलिकति हामी सबैलाई फाइदा हुने र विशेष गरी पहिचानको आन्दोलनमा फाइदा हुने लागेकाहरूलाई फाइदा हुने चाहिँ यो पहिचान निर्माण सम्बन्धी त्यसको थ्योरीहरू सिद्धान्तहरू अध्ययन गरेको खण्डमा धेरै सहजता हुन्छ होइन। र अब गोविन्दजीले अहिले जे भन्नुभयो नि एक हदसम्म त्यही भन्नुभएको होइन, तर उहाँले आफ्नो अब व्यवहार उसले भन्नुभयो होइन भन्नुभएको, त्यसले गर्दाखेरि अब यो लिट्रेचर कसरी हाम्रो समुदायमा पुग्ने हो के पुर्याउने हो क्या, र विशेष गरी अब हाम्रो यो ओपिनियन मेकर्सहरूको माझमा, किनभने गोविन्दजीले अहिले जे भनिरहनु भएको छ त्यो थ्योरीहरूले पनि एक प्रकारले धेरै राम्ररी विश्लेषण गरेर संसारको पहिचानको निर्माणको सम्बन्धीमा पनि लगभग त्यस्तै त्यस्तै कुराहरू गरिरहेको छ क्या। पहिचान भनेको निर्माण हुन्छ होइन, पहिचान भनेको निर्माण गरिएको त्यो हावामा निर्माण गरिएको होइन, जसले पायो त्यसले लिम्बू भन्न सक्दैन। एउटा राईलाई हामी लिम्बू बनाउन सक्छौँ तर जो पायो त्यो लिम्बू बन्न सक्दैन। त्यसले गर्दा केही हदसम्म त्यो पहिलादेखि आएको चलनहरू पनि हुन्छन्, केही हदसम्म समयअनुसार अवस्था अनुसार त्यो नयाँ निर्माण पनि हुँदै गर्छ होइन। मारवाणी इस्ट लान्सिङमा बस्नुहुन्छ, त्यहाँ लिम्बू भनेको दुईटा परिवार छ, त्यहाँ अरू केही बाहुनहरू छन् केही क्षेत्रीयहरू छन्। त्यो ठाउँमा उहाँ जुम नभएको भए फिजिकल उहाँको पहिचान भनेको नेपाली मात्र हो त्यहाँको मान्छेले बुझ्ने, त्यहाँ नेपालीहरू मध्ये त्यहाँको अब राज्यले बुझ्ने त्यहाँको समाजले बुझ्ने। अहिले हामी ग्लोबल उसमा भएर उहाँ लिम्बू पनि हो होइन। त्यसले गर्दाखेरि चाहिँ मेरो विचारमा चाहिँ त्यो चाहिँ अति जरुरत देखेँ। अब मैले अहिलेसम्म कहीँ पनि म बोल्छु भनेर होइन, अब एक दिन यो ग्लोबल नेटवर्कमा पनि यो उसको यो पहिचानको निर्माण सम्बन्धी अलिकति कुराहरू नराखी नहुने भयो जस्तो लाग्यो मलाई, पहिचान निर्माण सम्बन्धी होइन। त्यो खालि अब हाम्रो गोविन्दजीले भने जस्तो शब्द शब्द केलाएर होइन, आम मानिसलाई सहजता के हुन्छ उसले के एक्सेप्ट गर्छ होइन। नयाँ आइडियाहरू फाल्नेले फाल्छन् होइन, फाल्नेले फाल्छन्, याक्थुम्बा लेखौँ होला किराँत लेखौँ होला, यो भाषा हो युमा धर्म हो ऊ हो भनेर भन्लान् होइन, त्यो आदि वा किराँत हुनुपर्छ मान्लान् कसैले नमान्लान्, तर त्यसको पछाडि किन त त्यो किन भइरहेछ र कुन चाहिँले त्यो मार्केट लिन्छ भनेर उहाँले जुन उहाँले कुरा गर्नुभयो नि, त्यो मेरो विचारमा यो कुरा उठाउने साथीहरूलाई यो पहिचानको निर्माणको वा पहिचान सम्बन्धी जुन अब नेपालमा अहिले प्राइमोरियल अब इन्स्ट्रुमेन्टल र कन्स्ट्रक्टिभिजमको बारे कुरोहरू त अब अहिले सुनिन्छ होइन, कुरो त्यही हो, तर पनि यो हामी विशेष गरी पहिचानमा लागेका मान्छेहरूले चाहिँ हामी त्यो खालि प्राइमोरियल थ्योरीमा लागेको देख्छौँ क्या, र कन्स्ट्रक्टिभिस्ट थ्योरीहरूले पनि प्राइमोरियल थ्योरीलाई इन्कार गरेको होइन, खालि पहिचान समयसँगै केही रूपमा परिवर्तन हुन्छ र त्यो हामीले लिम्बू भनेको हामी एक थरीको अनुहार बोकेका एक थरीको भाषा बोल्ने हामी लिम्बूहरू वा याक्थुमहरूले समयअनुसार कुनै कुनै कुरा नयाँ कुरो पनि निर्माण गर्छन् होइन। जस्तो अघि त्यो हाम्रो के अरे इमान सिंह चेम्जोङजीको कुरो आयो, उहाँले लेख्नुभएको कति कुरो कतिपय कुरोहरू त्यो हिस्टोरिकली अब्जेक्टिभ फ्याक्टले सपोर्ट नगर्ला गरेको छैन। मैले अर्जुन लिम्बुजीलाई पनि मैले एउटा स्कटिसहरूको बारे बेलायतको फेमस हिस्टोरियनले लेखेको आर्टिकल पढाएको थिएँ क्या, त्यो अनुसार स्कटिसहरू स्कटिसै होइनन् होइन, र उनीहरूले जे भनेको छ स्कटिसहरूले सबै निर्माण गरेका हुन्, त्यो हामी स्कटिस हौँ हाम्रो यो लुगा हो भनेर जुन चाहिँ अहिले हामी त्यो ट्विट लुगाहरू त्यो स्कर्ट जस्तो देख्छौँ नि, त्यो सबै निर्माण गरिएका हुन्, एउटा परिस्थिति बस उनीहरूलाई आवश्यक थियो बेलायतीहरूसँग फरक देखाउनु पर्ने थियो
त्यो इन्सिडेन्टली एउटा रुख काट्ने सिलसिलामा उनीहरूले हाम्रो लिम्बूहरूको ट्रेडिसनल जस्तो लामो जामा लाउँथ्यो अरे, रुख काट्दाखेरि त्यो अप्ठ्यारो हुन्छ, एउटा ठुलो कोइलाहरू खाली निकाल्नु पर्ने हो अरे, उनीहरूलाई अप्ठ्यारो हुन्छ। अनि त्यो सुर्केर लाउनु थालेपछि अनि त्यो पछि अभ्यास भयो, अभ्यास भएपछि त्यो अनि त्यो चाहिँ बेलायतीसँग हामी यो फरक यो कुरोले हौ है भनेपछि त्यो व्यापक लियो। त्यसले गर्दा मैले मेरो समय पनि लिउँ होला, समय पनि लिउँ होला। खालि हाम्रो यो पहिचानको आन्दोलनमा लागेका साथीहरूलाई त्यो पहिचानको निर्माण सम्बन्धी लिटरेचर पनि अलिक अध्ययन गर्नु पर्यो, र त्यो एकैपल्ट सहज छैन है। मैले पनि पहिलोपल्ट यो इथनिसिटीहरू आइडेन्टिटीहरू कन्स्ट्रक्ट हुन्छ भन्दा मलाई पनि असहज लाग्थ्यो क्या, यो मोरालले के भन्छ भनेर, किन हामी त परापूर्व कालदेखि हामी लिम्बूहरू हौँ, हामी किराँतहरू हौँ, उनको यसले त निर्माण भएको कुरा गर्छ भनेर मलाई पनि त्यो डाइजेस्ट गर्नु समय लागेको थियो क्या। त्यसले गर्दा डाइजेस्ट हुनु समय लाग्छ, त्यसो भन्दैमा बाहुन लिम्बू हुन्छ भन्नु खोजेको होइन, होइन हामी लिम्बूहरूले सर्टन कुरोहरू हामी समयसँगै हाम्रो नाम हाम्रो के आदि इत्यादि परिवर्तन चाहिँ हुन्छ है, त्यो चाहिँ स्वीकार्नु पर्छ जस्तो मलाई लाग्छ। धन्यवाद। हाम्रो डाक्टर महेन्द्र लावतीजीले लोकल रिजनलदेखि ग्लोबल कन्टेक्स्टमा लिएर हामीले हाम्रो आइडेन्टिटीहरूलाई कसरी रिडिफाइन गर्दै जानुपर्छ, रिफर्मुलेट गर्दै जानुपर्छ भन्ने कुरामा धेरै एउटा कम्पेलिङ खालको थट्स आइडिया राखेर जानुभयो। यस पछाडि तपाईँहरूले यो भर्चुअली नै अथवा डिजिटली नै हात उठाउनुहोस् है। मैले अहिले हात उठेकोमा देखेको छु कमल तिगेलाज्यू, त्यस पछाडि विष्णु कुमारज्यू। आजको प्रोग्रामबाट यो ग्लोबल नेटवर्क युट्युब च्यानल हेर्नुहुने सम्पूर्ण दर्शकहरूको माझबाट म गङ्गा किमदाङ लिम्बू बिदा लिनु चाहन्छु। बिदा लिनुभन्दा पहिला यो हाम्रो ग्लोबल नेटवर्क युट्युब च्यानललाई लाइक सेयर सब्सक्राइब र कमेन्ट पनि गरिदिनु होला भनेर विनम्र अनुरोध गर्दछु। हाम्रो प्रोग्रामलाई सम्पूर्ण दर्शकहरूले हेर्नु चाहनुहुन्छ भने लिङ्कको तल बेल आइकन छ, बेल आइकनलाई क्लिक गरिदिनु होला र हामीले जतिखेर पनि हामीले प्रोग्राम र भिडियो पोस्ट गर्छौँ तपाईँहरूले नोटिफिकेसन पाउनुहुनेछ र हाम्रो प्रोग्रामलाई तुरुन्तै हेर्नु सक्नुहुनेछ भन्दै आजको प्रोग्रामबाट म बिदा लिनु चाहन्छु। नमस्ते सेवारो।